गुड मर्निङ। आज यस भिडियोमा विल र बी गोइङ टु बीचको फरक र तिनीहरूको प्रयोगको बारेमा मैले बताउँदैछु। र विलको प्रयोग र बी गोइङ टु कतिपय बिगिनर्सले यसलाई एउटै अर्थमा बुझ्ने अथवा कन्फ्युज हुने, कस्तो अवस्थामा विल युज गर्ने र कस्तो अवस्थामा बी गोइङ टु युज गर्ने भन्ने हुन्छ। र यो इस्यु भनेको बिगिनर्सको लागि मात्र होइन, प्र्याक्टिसनरहरूलाई पनि अथवा अलिकति राम्रो कम्पिटेन्सी ल्याङ्ग्वेज प्रोफिसियन्सी भएको स्टुडेन्टहरूको लागि पनि कहिलेकाहीँ कन्फ्युजनको विषय हुन्छ। र यो खास गरेर कक्षा 11 को विद्यार्थीहरूलाई फोकस गरेर बनाइएको छ, त्यहाँको टेक्स्ट बुकमा दिएको एक्सरसाइजहरूलाई आधार मानेर। तर यो चाहिँ कक्षा 6, 7, 8 देखि नै माथिका विद्यार्थीहरू र ब्याचलरसम्मको स्टुडेन्टहरूको लागि, ब्याचलरमा पनि खास गरेर फर्स्ट इयरमा पढ्दै गरेको स्टुडेन्टहरू, मेजर इङ्ग्लिस भन्दा अन्य विषय लिएर पढेको स्टुडेन्टहरूको लागि, एसई क्लास 11, 12 को स्टुडेन्टहरूको लागि एकदमै युजफुल हुन्छ भन्ने आशा राखेको छु। र यहाँ सुरुमा चाहिँ युज अफ विल। अब विलको हामीले खास गरेर टकिङ अबाउट फ्युचर, सिम्पल फ्युचरमा विललाई युज गर्दै आएको हामी सबैलाई थाहा छ। तर यसको ग्रामेटिकल ल्याङ्ग्वेज फङ्सन्स, ग्रामेटिकल भन्दा पनि ल्याङ्ग्वेज फङ्सन कस्तो अवस्थामा युज गरिन्छ, कस्तो अवस्थामा युज गरिन्छ भन्ने चाहिँ मैले यहाँ स्पेसिफाई गरेको छु। र पहिलो नम्बरमा चाहिँ स्पन्टेनियस डिसिजन अथवा इमिडिएट डिसिजन, डिसाइडिङ, यो फङ्सन भनेको डिसाइडिङ, वाइल डिसाइडिङ। हामीले तुरुन्तै कुनै कुराको डिसिजन गर्नु पर्यो र त्यसलाई एक्सप्रेस गर्नु पर्यो भने विलको युज हुन्छ भनेर। वाट डु यु वान्ट टु टेक? आई विल ह्याभ अ टी प्लिज। कसैले सोध्यो तपाईँ के लिन चाहनुहुन्छ? आई विल ह्याभ अ टी, आई विल ह्याभ टी प्लिज। यसरी तुरुन्तै सोध्न बित्तिकै डिसिजन गर्नु भनेको चाहिँ इमिडिएट डिसिजन हो, स्पन्टेनियस डिसिजन हो। र अर्को युज भनेको अफरिङ, अफर अर अफरिङ। आई विल टेक यु टु द मुभिज इफ यु लाइक। कसैलाई केही अफर गर्नु पर्यो भने यसरी हामीले विलको प्रयोग गर्छौँ। र थ्रेटनिङ, र कसैलाई थ्रेट गर्नु पर्यो भने पनि हामीले विलको युज गर्छौँ। आई विल टेल यु प्यारेन्ट्स व्हाट यु डिड। प्रेडिक्टिङ अ फ्युचर एक्सन, इभेन्ट अर ह्यापनिङ, अथवा कुनै जनरल फ्युचरको कुरा गर्नु पर्यो भने प्रेडिक्सन गर्नु पर्यो, भविष्यवाणी गर्नु पर्यो, एकदमै जनरल अवस्था छ, कुनै एभिडेन्सहरू त्यसको छैन भने त्यो अवस्थामा पनि हामीले विलको प्रयोग गर्छौँ। द डे विल बी लभली टुमोरो, भोलि चाहिँ दिन राम्रो हुन्छ, सामान्यतया अहिलेको मौसमको अवस्थाले त्यो जनाउँछ भनेर यसरी प्रेडिक्सन गर्न सक्यो। प्रेडिक्सन भनेको भोलि यस्तो हुन्छ भनेर भन्नु हो, भविष्यवाणी गर्नु हो। र प्रमिसिङ, कुनै कुराको प्रमिस गर्नु पर्यो, कसैलाई प्रमिस गर्नु पर्यो भने पनि हामी यसरी विलको प्रयोग गर्छौँ। डोन्ट वरी, आई वोन्ट टेल एनीवन, आई वोन्ट टेल एनीवन। यसरी चाहिँ हामी प्रमिसिङमा पनि युज गर्छौँ। र अब युज अफ बी गोइङ टु, बी भन्नाले यहाँ इज एमआर हो, इज एमआर गोइङ टु। यो कस्तो अवस्थामा प्रयोग गरिन्छ त भन्दा यो विल भन्दा अलिकति फरक छ। फ्युचर नै पनि हुन्छ, कतिपय प्रेजेन्ट एरेन्जमेन्टको कुरा हुन्छ, र यस्तो अवस्थामा चाहिँ हामी इजएमआर गोइङ टु अथवा बी गोइङ टु युज गर्छौँ। प्रेडिक्टिङ, अघि प्रेडिक्सन गर्दाखेरि हामीले जेनरल प्रेडिक्सनमा फ्युचरको प्रेडिक्सन गर्दाखेरि विलको प्रयोग गरेका थियौँ भने यहाँ चाहिँ प्रेडिक्टिङ विथ एभिडेन्स, कुनै एभिडेन्सहरू छ, कुनै घटना घट्ने अवस्था छ अथवा कुनै कार्य हुनेवाला छ भने त्यस्तो अवस्थामा चाहिँ हामी फेरि विल होइन बी गोइङ टु युज गर्नुपर्छ। देयर इज नो क्लाउड इन द स्काई, इट्स गोइङ टु बी अ लभली डे। आकाशमा कुनै क्लाउड छैन, कुहिरो छैन, बादल छैन, दिन राम्रो हुन्छ भनेर यसरी प्रेडिक्सन गर्न सकिन्छ। अथवा लाइटनिङ, थन्डरिङ छ, क्लाउड छ भने इट इज गोइङ टु रेन भनेर यसरी भन्न सकिन्छ। प्रेडिक्सन विथ एभिडेन्स हो। र एक्सप्रेसिङ अ प्रायर अर डिसाइडेड प्लान, यदि यो डिसाइड प्लान भन्दा पनि डिसाइडेड प्लान हो, यो डिसाइडेड प्लान अथवा एरेन्जमेन्टको लागि पनि विल होइन हामीले गोइङ टु युज गर्छौँ। आर यु फ्री दिस इभिनिङ? आज तपाईँ फ्री हुनुहुन्छ इभिनिङमा? नो, आई एम गोइङ टु मिट माई अङ्कल। म अङ्कललाई भेट्न जाँदैछु। उनले अलरेडी डिसिजन गरिसकेको कुरा हो, डिसाइडेड हो। र यसरी गोइङ टु र विलको बिचमा फरक छ, डिफ्रेन्स छ भन्ने मैले यो भिडियोमा राखेँ। र अब यस पछाडि चाहिँ यहाँ एक्सरसाइजहरू छ, यो कक्षा 11 को विद्यार्थीहरूले गर्नुपर्ने एक्सरसाइज हो। र कक्षा 11 को यो एक्चुअली युनिट चाहिँ मलाई अहिले कन्फ्युज भयो, यो मेबी युनिट 5 हो कि जस्तो लाग्छ। त्यहाँ अथवा कक्षा 11 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले
ल्याङ्ग्वेज डेभलपमेन्ट पार्टमा ग्रामरको एक्सरसाइजहरु खोज्दै जाँदाखेरि यो अलि अगाडि नै भेटिन्छ चुज द करेक्ट आन्सर भनेको छ आर यु बिजी दिस इभिनिङ अनि यहाँ खाली राखेको छ यस दिस मुभी यस आई डट दिस मुभी भनेपछि आज बेलुका तपाई बिजी हुनुहुन्छ यस किन त भन्दा म मुभी हेर्न जाँदैछु त्यसैले एक्सप्रेसिङ अ प्रायर प्लान हो अलरेडी हाम्रो प्लान बनिसकेको छ त्यसैले यहाँ गोइङ टु लाग्छ वेयर आर यु गोइङ फर होलिडे दिस समर नट स्योर येट अहिलेसम्म स्योर छैन त्यसो भए यो चाहिँ एक्सप्रेसिङ प्लान भएन प्रायर प्लान अथवा एरेन्जमेन्ट भएन त्यसैले यहाँ हामीले प्रेडिक्सनको कुरा गर्नुपर्ने हुन्छ र आन्सर चाहिँ मेबी आई विल गो भनेपछि एउटा डिसाइडिङ अथवा प्रेडिक्सन र खास गरेर मेबी आई विल गो भन्दाखेरि चाहिँ यहाँ डिसिजन मेकिङकै कुरा आउँछ मेबी भएको कारणले गर्दाखेरि इमिडिएट डिसिजन अथवा डिसिजन नट मेड येट अहिलेसम्म डिसिजन गरिन नसकेको यो अवस्था एक्सप्रेस गर्नलाई चाहिँ यहाँ विल प्लस इन्फिनिटिभको प्रयोग गरिएको छ आई थिंक यु डोन्ट लाइक दिस मुभी विल आर गोइङ टु यो दुईटा कुन युज गर्ने त आई थिंक यु विल लाइक दिस मुभी नट स्योर त्यसो भए यो प्रेडिक्टिङ हो गिभिङ ओपिनियन हो प्रेडिक्सन हो र त्यसै गरी आई क्यान जोइन यु एट द पार्टी आई डोन्ट बी अवे फर 2 weeks यो हेर्दाखेरि म तपाईको पार्टीमा आउन सक्दिन म 2 हप्ताको लागि बाहिर जाँदैछु भनेपछि एरेन्जमेन्ट हो यो प्रायर प्लान हो त्यसैले आई एम गोइङ टु भनेर यहाँ फिल इन द ब्ल्याङ्क्स गरिएको छ त्यसैले दिस एक्सरसाइज लुक्स रियली हार्ड I did not help you. Will am going to. यो एक्सरसाइज एकदमै कठिन जस्तो छ त्यसैले म तपाईलाई यसमा हेल्प गर्न सक्छु अथवा म तिमीलाई हेल्प गर्न सक्छु हेल्प गर्छु भनेर तुरुन्त एक्सरसाइज हेर्न बित्तिकै बुझ्दाको बखत उसले डिसिजन गर्यो यो स्पोन्टेनियस डिसिजन भयो इमिडिएट डिसिजन अर स्पोन्टेनियस डिसिजन हेलो क्यान आई स्पिक टु सीमा प्लिज यो छ जस्ट अ मिनट आई डिडन्ट गेट हर विल अर एम गोइङ टु कसैले फोन गरे कि सीमासँग म कुरा गर्न चाहन्छु अथवा सीमासँग कुरा गर्नु थियो त्यहाँ हुनुहुन्छ भनेपछि हुन्छ भनेर उनले तुरुन्तै सुन्न बित्तिकै सीमा नजिकै भएको कारणले तुरुन्तै डिसाइड गर्छ र म तपाईलाई बोलाइन्छु नि त भनेपछि आई विल गेट हर यसरी स्पोन्टेनियस डिसिजन अर इन्स्ट्यान्ट डिसिजन तत्काल गरिएको डिसिजनमा चाहिँ विलको प्रयोग भएको छ परह्याप्स सी डोन्ट पास द एक्जाम विल अर इज गोइङ टु परह्याप्स सी विल पास द एक्जाम परह्याप्स पास गर्ने उनको कुनै पनि एभिडेन्सहरु छैन एकदम हार्ड वर्किङ थियो अथवा ट्यालेन्टेड थियो केही थियो भने यसरी एभिडेन्सेस थियो भने गोइङ टु हुन्थ्यो तर उनले सायद पासै गर्छ होली भनेपछि यहाँ चाहिँ विल एप्रोप्रिएट हुन्छ आई हेभन्ट गोट माई फोन द्याट्स ओके आई डोन्ट लेन्ड यु माइन मेरो फोन छैन अनि सुन्ने साथीले के भन्नु आई हेभन्ट गोट माई फोन द्याट्स ओके सुन्ने साथीले चाहिँ द्याट्स ओके आई विल लेन्ड यु माइन उनले अफर गर्यो मेरो तपाईलाई मेरो दिन्छु नि त त्यहाँबाट कल गर्नुस् भनेर यसरी अफर गरेर यो अफरिङमा विल लागेको छ र यो अरु एक्सरसाइजहरु यहाँ कम्प्लिट द सेन्टेन्सेस युजिङ विल अर गोइङ टु भन्ने यो चाहिँ बुकमा दिएको एक्सरसाइजहरुलाई यहाँ गरिएको छ यहाँ चाहिँ तपाईहरुले विद्यार्थी साथीहरुले यसलाई चाहिँ राम्रोसँग हेर्नुस् माथिको रुल एप्लाई गर्नुस् माथिको रुल सँग यसलाई कम्प्यारिजन गरेर एनालिसिस गर्नुस् अनि बुझिन्छ र यसरी यो भिडियोलाई राम्रोसँग हेर्यो भने विल र बी गोइङ टु बीचको डिफरेन्स र विल र बी गोइङ टु युज गर्नमा कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.